संविधान संशोधनको गृह कार्य गर्न कार्यदल गठन, महन्त ठाकुर पक्ष फेरि तटस्थ बस्ने। शेरबहादुर देउबा निवासमा विपक्षी गठबन्धनको बैठक जारी, राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध रिट लिएर सर्वोच्च पुगे अधिवक्ताहरू। सबै विकल्पमा छलफल गर्ने कांग्रेसको निर्णय, महन्त ठाकुर आफै प्रधानमन्त्रीकी ओलीका सारथी। यसबारे पुरै जानकारी। भारतमा पछिल्लो 24 घण्टामा कोरोनाबाट 4200 भन्दा बढीको मृत्यु, 2,59,000 भन्दा धेरै नयाँ कोरोना संक्रमित थपिए। सुनको मूल्य तोलामा 400 ले घट्यो। परिस्थिति जन्य काममा मेरो कुनै पनि इच्छा छैन भन्दै महन्त ठाकुरको भनाई। यातायात र विद्यार्थीको परीक्षा सम्बन्धी ठूलो खबर आयो। संविधानमाथि कु भयो, राष्ट्रपति र प्रधानमन्त्रीलाई अध्यस्त गरौं भन्दै तरुण दलको भनाई। राष्ट्रपतिलाई महाअभियोग लगाएर विदा गरौं भन्दै गगन थापाले भने। महन्त ठाकुर भन्छन्, हामी निकासा दिन्छौं, प्रधानमन्त्री ओलीको प्रस्ताव सहमति कायम गरौं, राष्ट्रिय सरकार बनाऊ। राष्ट्रपतिको कदम संसद विघटन गरेर संविधान फाल्ने षड्यन्त्र भन्दै रामचन्द्र पौडेलको भनाई। आफै बहुमतको सरकार दाबी गर्ने तयारीमा प्रधानमन्त्री केपी ओली। महामारी विरुद्ध लड्न जुट्दै अन्तर्राष्ट्रिय सहयोग कुन कुन देशले के दिए त? यसबारे पुरै जानकारी। कांग्रेसले राष्ट्रपति विरुद्ध महाअभियोग लगाउन अरू दलसँग छलफल गर्ने। नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय आज 5 बजे सकियो। आजको मौसम जानकारी। देशभर मौसम बदली, अधिकांश स्थानमा पानी पर्ने। फ्रन्टलाइनरलाई भत्ता उपलब्ध गराउन मन्त्रालयले माग्यो विवरण। प्रधानमन्त्रीको आकस्मिक पत्रकार सम्मेलन, विश्वासको मत लिने समय नै थिएन। घट्न थालेको खुराको मासुको मूल्य, रवि छानेलले पोखे कडा आक्रोश। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, वैकल्पिक सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरुलाई दिएको समय आज साँझ 5 बजे सकिएको छ। सरकारले विश्वासको मत लिन सक्ने राजनीतिक आधार नभएको भनी प्रधानमन्त्रीको आग्रहका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले बिहीबार साँझ संविधानको धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गरेकी हुन्। यस अन्तर्गत प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत सांसदलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था रहेको छ। गत वैशाख 31 गते संविधानको धारा 76 को 3 अनुसार प्रधानमन्त्री नियुक्त केपी शर्मा ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। तर वैशाख 27 गते विश्वासको मत लिन नसकेका ओलीको संसद अङ्कगणितमा नै कुनै फेरबदल नआएपछि अर्को सरकार गठन थाल्न मार्ग प्रशस्त गरेका हुन्। तर राजीनामा नदिई संविधान विपरीत नयाँ सरकार गठनको आह्वान भएको भन्दै चौतर्फी आलोचना समेत भइरहेको छ। आह्वान बमोजिम सरकार गठन हुन नसकेमा सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरी मुलुकमा मध्यावधि निर्वाचनको मिति तोक्नुपर्ने हुन्छ। विशेष गरी नयाँ सरकार गठनका लागि राष्ट्रपति भण्डारीले दिएको समय आज सकिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जोखिम भत्ता उपलब्ध गराउनको लागि अस्पतालमा कोभिड-19 को उपचारमा खटिएका स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीको विवरण संकलन गराउन सबै अस्पतालसँग विवरण माग गरेको छ। मन्त्रालयले मन्त्री परिषदको वैशाख 19 गतेको निर्णय अनुसार कोभिड उपचारमा प्रत्यक्ष रूपमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी र अन्य कर्मचारीहरूलाई 6 महिनासम्म सुरु तलब स्केलको 50% जोखिम भत्ता उपलब्ध गराउन विवरण माग गरेको हो। कोरोना महामारी पहिचान, निदान र उपचार, एम्बुलेन्स सञ्चालक, शव व्यवस्थापन, प्रत्यक्ष रूपमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी, सरसफाइकर्मी र सुरक्षाकर्मीको विवरण व्यवस्थित गर्न र प्रमाणित अभिलेखका आधारमा भत्ता उपलब्ध गराइने मन्त्रालयले पत्रमा उल्लेख गरेको छ। विशेष गरी फ्रन्टलाइनरलाई भत्ता उपलब्ध गराउन मन्त्रालयले विवरण माग गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्ष नयाँ सरकार गठनमा पनि तटस्थ बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मुद्दाहरू सम्बोधन गरिरहेकाले विपक्षमा जान नसक्ने समेत बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने बेलामा पनि जसपाको ठाकुर पक्ष तटस्थ बसेको थियो। संविधान संशोधनका विषयमा सरकार पक्ष र जसपाका नेताहरू सम्मिलित कार्यदल गठन भएको छ भने जसपा अध्यक्ष महन्त ठाकुरले 5 सदस्यीय कार्यदल गठन भएको समेत जानकारी दिएका छन्। ठाकुरले जसपाको तर्फबाट लक्ष्मणलाल कणर र शवेन्द्रनाथ शुक्ल, एमालेबाट अग्नि खरेल, विष्णु रिमाल र कृष्णभक्त पोखरेल कार्यदलमा रहेको समेत बताएको छ। त्यसैगरी वैकल्पिक सरकारको प्रधानमन्त्रीका रूपमा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरको नाम चर्चामा रहेको छ। स्वयं जसपाका उपेन्द्र यादव पक्षका नेताहरूले ठाकुरलाई प्रधानमन्त्री बनाउन प्रस्ताव समेत गरेका छन् भने नेपाली कांग्रेस र माओवादी केन्द्र पनि त्यसमा सकारात्मक देखिएको छ। तर स्वयं ठाकुरले भने रुचि देखाएका छैनन्। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले बाहिर चर्चा भए पनि आफूलाई कुनै प्रस्ताव नआएको उनले बताएका हुन्। उनले भनेका छन्, परिस्थिति जन्य काममा मेरो कुनै पनि इच्छा छैन भन्दै उनले बताएका हुन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले आफ्नो दलले निकास दिने दाबी समेत गरेका छन् भने सिंहदरबारमा आफ्नो पक्षका सांसदहरूसँग छलफल गर्नुअघि सञ्चारकर्मीसँग कुरा गर्दै ठाकुरले मध्याह्न 12 बजेको अर्को अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरूसँग छलफल हुने बताएका छन् भने उनले अघि भनेका छन्, हामी निकास दिन्छौं।
आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सहमति गरेर सरकार बनाउन प्रस्ताव गरेका छन्। शुक्रबार बालुवाटारमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीले राष्ट्रिय सरकार बनाउने प्रस्ताव गरेका हुन्। एमाले अध्यक्ष समेत रहेका ओलीले भने, म अहिले पनि भन्छु राष्ट्रिय सहमतिको सरकार बनाऊ, सहमतिका साथ अगाडि बढौं, कोभिड-19 जस्ता समस्या समाधान गरौं र देशलाई विकासको बाटोमा लैजाउँ। उनले शुक्रबार बिहान कांग्रेस सभापति शेरबहादुर देउवालाई टेलिफोन गरी वैकल्पिक सरकार बनाउन आग्रह गरेका छन्। वैकल्पिक सरकार बनाउन नसक्ने हो भने राष्ट्रिय सरकार बनाउने प्रस्ताव राखेको भन्दै उनले भनेका छन्, राष्ट्रिय सरकार बनाउने हो भने आउनुस्, मेरो नेतृत्वमा सबैलाई समेटेर साझा भूमिका खेल्नेछु। अरू कुनै उपयुक्त विकल्प छ भने त्यो पनि प्रस्तुत गर्न देउवालाई आग्रह गरेको प्रधानमन्त्री ओलीले बताएका छन् भने कमसेकम यो विकल्प हो भनेर हिम्मतका साथ भन्नुहोस् भन्दै उनले भनेका छन्। विशेष गरी सहमतिमा कायम गरौँ, राष्ट्रिय सरकार बनाऊ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्ताव राखेका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बजारमा कुखुराको मासुको खपत घटेसँगै मूल्य पनि घट्न थालेको छ। एक महिना अघि प्रति केजी 450 रुपियाँमा रहेको मासुको मूल्य भने अहिले केजीमा 100 रुपियाँ भन्दा बढी घटिसकेको छ। अहिले बजारमा प्रति किलो 330 देखि 340 रुपियाँसम्म झरेको छ भने कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि गरिएको निषेधाज्ञासँगै बजारमा मासुको खपत घट्दै गएको छ। खपत घटेसँगै मूल्य पनि घटेको खबर तपाईहरूले थाहा पाइरहनु भएको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघ नेपालका अध्यक्ष जङ्गबहादुर विसीले निषेधाज्ञासँगै बजारमा कुखुराको मासुको मूल्य घटेर 340 रुपियाँमा झरेको समेत बताएका छन्। विशेष गरी कुखुराको मासुको मूल्य घटेको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा विपक्षी दलका नेताहरू छलफलमा जुटेका छन्। देउवा निवास नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका नेता माधव नेपाल लगायतका नेताहरू छलफलमा जुटेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार साँझ 5 बजेसम्मको समय दिएर दलहरूलाई वर्तमान सरकारको विकल्प दिन आह्वान गरेपछि चल्ने कदमबारे उनीहरूबीच छलफल भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने बारेमा कांग्रेस, नेकपा माओवादी केन्द्र, एमालेका पक्ष र जसपाका उपेन्द्र बाबुराम पक्षको गठबन्धन बनेको थियो भने ओलीले विश्वासको मत लिन सकेका थिएनन्। तर दलहरूले नयाँ सरकार गठनका लागि आवश्यक बहुमत पनि जुटाउन नसकेपछि हाल संसदको सबैभन्दा ठूलो दलको हैसियतले ओली नै प्रधानमन्त्री रहेका छन्। तर प्रधानमन्त्री ओली पदमुक्त नहुँदै राष्ट्रपति भण्डारीले नयाँ सरकार गठनका लागि प्रतिनिधि सभा सदस्यहरूलाई शुक्रबार साँझ 5 बजेसम्मको समय दिएकी थिइन्। अहिले देउवा निवासमा विपक्षी दलहरूको बैठक भने जारी रहेको छ। त्यसैगरी प्रमुख विपक्षी नेपाली कांग्रेसले प्रधानमन्त्री र राष्ट्रपतिले संविधानको मर्म र भावनालाई बारम्बार कुल्चीको निष्कर्ष निकालेको छ र सबै दलसँग छलफल गरेर यो प्रवृत्तिलाई रोक्न सबै विकल्पमा जाने निर्णय समेत गरेको छ। कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको शुक्रबार बसेको बैठकले संसदमा विश्वासको मत नलिने भए प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने निष्कर्ष समेत निकालेको छ। यानि कि सबै विकल्पमा छलफल गर्ने कांग्रेसले निर्णय गरेको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण 4209 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उक्त अवधिमा थप 2,59,000 भन्दा धेरै नयाँ कोरोना संक्रमित थपिएका छन्। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको समग्र संख्या 2,60,00,000 नागेको छ भने त्यस्तै अहिलेसम्म कोरोना संक्रमणबाट 2,91,331 जनाको मृत्यु समेत भइसकेको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमाझ मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभरको मौसम प्रभावित भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार चक्रवात ताउते कमजोर भए पनि पश्चिमी न्यूनचापी प्रणाली आज देशभर वर्षा हुने बताइएको छ। आज राति प्रदेश 1, प्रदेश 2 लगायत देशका बाँकी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र अन्य भूभागमा सामान्यतया सफा रहनेछ भने प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थानमा तथा कर्णाली प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना समेत रहेको बताइएको छ। त्यसैगरी सुदूरपश्चिम बागमती प्रदेश 2 र प्रदेश 1 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। विशेष गरी आज देशभर मौसम बदली हुने भएको छ भने अधिकांश स्थानमा पानी पर्ने सम्भावना देखिएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमका साथ दिने राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउन आह्वान गरेका छन्। उनले नयाँ सरकार गठनका लागि दिएको समय अगावै नयाँ सरकार बनाएर प्रधानमन्त्री ओलीलाई विदा गर्न पनि आह्वान गरेका छन्। सामाजिक सञ्जालमा नेता थापाले लेखेका छन्, विश्वासको मत लिन मन नलागे प्रधानमन्त्रीले राजीनामा गर्ने अनि राष्ट्रपतिले प्रक्रिया सुरु गर्ने हो। नेतागण के राष्ट्रपति र प्रधानमन्त्रीले थाहा नपाएर यो गरेको हो या जानेर गरेको हो? गनगन गरेर नबसौं, सुझबुझ पुर्याउँ र यिनले दिएको समय अगावै नयाँ सरकार बनाएर ओलीलाई विदा गरौं, महाअभियोग लगाएर राष्ट्रपतिलाई विदा गरौं भन्दै उनले लेखेका छन्। प्रधानमन्त्री पदमुक्त नहुँदै राष्ट्रपति भण्डारीले नयाँ सरकार गठनका लागि प्रतिनिधि सभा सदस्यहरूलाई शुक्रबार साँझ 5 बजेसम्मको समय दिएकी थिइन् भने राष्ट्रपति भण्डारीले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त प्रयोजनका लागि आधार प्रस्तुत गर्न प्रतिनिधि सभाका सदस्यलाई आह्वान गरेकी हुन्। दर्शकवृन्द, यसै सम्बन्धी नेपाली कांग्रेसले राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध महाअभियोग प्रस्ताव ल्याउन दलहरूसँग छलफल गर्ने भएको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा आज बसेको पदाधिकारी बैठकले यसका लागि अन्य दलहरूसँग छलफल गर्ने निष्कर्ष निकालेको छ भने कांग्रेस नेता रमेश लेखकले यस्तो जानकारी दिनुभएको हो। राष्ट्रपति र प्रधानमन्त्रीबाट एकपछि अर्को
सरकारको गैर संवैधानिक कार्य भएको भन्दै कांग्रेसले यस्तो निष्कर्ष निकालेको हो। कांग्रेसले यो सरकार बनेदेखि नै संविधानको मर्म र भावनामाथि प्रहार भइरहेको ठहर गर्दै गम्भीर ध्यानाकर्षण भएको समेत लेखकले बताएका छन्। विशेष गरी कांग्रेसले राष्ट्रपति विरुद्ध महाभियोग ल्याउन अरु दलसँग छलफल गर्ने बताएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकबन्दी स्थानीय बजारमा सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 400 ले घट्दै 93,300 रुपियाँमा कायम भएको छ, जबकि अघिल्लो दिन 400 रुपियाँले बढेर सुन प्रति तोला 93,700 रुपियाँ पुगेको थियो। महासंघका अनुसार आज तेजाबे सुन प्रति तोला 92,800 रुपियाँ कायम भएको छ भने यता चाँदीको मूल्य भने प्रति तोला 10 रुपियाँले घटेर 1,350 रुपियाँ कायम भएको छ। विशेष गरी सुनको मूल्य तोलामा 400 रुपियाँले घटेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकबन्दी रविले मिछाने आक्रोश हुँदै आफ्नो सामाजिक सञ्जालमा एउटा पोस्ट लेखेका छन्। जनमित्री अस्पतालमा कुनै पनि विपन्नले पैसा तिर्नु पर्दैन, जुन बिरामीको बिलको कुरा आयो उहाँहरूको समाचार आएपछि हामीले तुरुन्तै खोजबिन गर्यौं। विपन्नका लागि राखिएको एउटा अत्यन्त समन्वय फारम नभरी अनुहार हेरेर छुट्याउन निकै गाह्रो हुन्छ। कुन पत्रकारले सञ्चालन गर्ने न्युज पोर्टल रिपोर्टर्स नेपालको न्युज आए लगत्तै अस्पताललाई त्यो विपन्न परिवारको पैसा किन लिएको तुरुन्तै फिर्ता गर्नुस् भने र अस्पतालले तुरुन्तै बोलाएर पैसा फिर्ता गर्यो। त्यसपछि पो थाहा भयो उहाँहरू उपचार गराउन नसक्ने अवस्थाको विपन्न परिवारको हुनुहुन्न रहेछ। बरुवाहरूलाई परे पनि सहयोग गर्दै आएको र अझै परे सहयोग गर्ने मनकारी हुनुहुँदो रहेछ। अस्पतालले फिर्ता दिएको पैसा लिएपछि यो पैसा बरु अरू विपन्नलाई दिनुहोला भनेर मलाई मृतक रामचन्द्र श्रेष्ठका आफन्त राजु श्रेष्ठले कल गर्नुभयो। म पनि दौडेर गएँ। यति असल मानिस यो समाजमा कमै हुन्छन्। उल्टो आफन्तको सम्झनामा त्यो पैसा र अझै आवश्यक परे म छु भन्ने मान्छेप्रति नमन गर्दछु। मृतक प्रति श्रद्धाञ्जली, परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। साथै यो बाचा गर्दछु अस्पतालले बदमासी गरेको रहेछ भने सबैभन्दा पहिला म त्यस विरुद्ध उभिनेछु। पैसा तिर्न नसक्नेले पनि त्यहाँ सरकारको तोके भन्दा पनि कम्तीले पुग्छ। अस्पतालहरूका अनुसार सामान्यतया कोभिडका बिरामीको उपचारमा 40,000 देखि 2 लाखसम्म लाग्दो रहेछ। बिरामीको कन्डिसन, रोगको अवस्था, बिरामीले कस्तो सेवा कति दिन लाग्ने त्यो नहेरी भन्न नसकिने रहेछ। जे होस्, यो अस्पतालमा हाम्रो काम भनेको विपन्नलाई सित्तैमा उपचार गराउने र आवश्यक अक्सिजनको जोहो गर्ने नै हो भन्दै उनले लेखेका छन्। अब शीर्षकमा यो विषयलाई तोडमोड गर्न लागि परेका साथीहरूलाई स्वास्थ्य शुभकामना बाहेक मेरो भन्नु केही छैन। यो महामारीमा बन्द जस्तै भएको अस्पताल संरचना गरेर ज्यान जोखिममा राखेर दिनरात काम गरेको राम्रो पुरस्कार पाउँदैछु भन्दै उनले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकबन्दी, नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरेका प्रधानमन्त्री केपी शर्मा ओली आफैले बहुमतको सरकार दाबी गर्ने तयारी गरेका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षको साथ लिएर बहुमत सरकार बनाउने तयारी एमाले अध्यक्ष ओलीले गरेका हुन्। जसपाको संसदीय दलको बैठकले निर्णय गरे लगत्तै प्रधानमन्त्री ओलीले संविधानको धारा 76(5) अनुसार बहुमत सदस्यको हस्ताक्षर लिएर बहुमत सरकारको दाबी गर्न राष्ट्रपति समक्ष जाने तयारी ओलीले गरेका हुन्। जसपाको ठाकुर महत्व पक्षको संसदीय दलको बैठक अहिले सिंहदरबारमा जारी रहेको छ। त्यसैगरी आज पत्रकार सम्मेलन गर्दै केपी ओलीले आफूले संसद छल्न नखोजेको समेत दाबी गरेका छन्। हामीसँग समय छैन, विश्वासको मतमा पराजित भएर 5 मा जाने समय सुविधा हामीलाई छैन। 5 मै जाने भएपछि प्रधानमन्त्रीले मार्ग प्रशस्तै गर्नु उचित मात्र होइन, अत्यावश्यक भइसक्यो। ओलीले भने तसर्थ वैकल्पिक सरकार बनाउन गएको हो, छल्न खोजेको होइन भन्दै उनले बताएका छन्। यो 1 वर्ष प्रधानमन्त्रीलाई पदबाट हटाउन खोजियो। उनले पुस 5 मा संसद विघटन गर्नुको कारण पनि खुलाएका थिए। संसदमा थामी नसक्नु अवस्थामा पुगे। मैले प्रधानमन्त्रीको रूपमा मैले सरकार बन्ने र सरकार काममा केन्द्रित हुने अवस्था देखिन उनले भने। त्यही भएर ताजा जनादेशमा जाने निर्णयसहित पुस 5 मा संसद विघटन गरे भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकबन्दी, कोरोना महामारी विरुद्ध लड्न अन्तर्राष्ट्रिय सहयोग जुटेका छन् भने कुन देशले के सहयोग दिएका छन् त? आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। कोरोना महामारी विरुद्ध लड्न ओमानमा रहेका एनआरएनए र अन्य नेपालीले संयुक्त रूपमा खरिद गरेर 560 अक्सिजन सिलिन्डर नेपाल पठाएका छन्। त्यसैगरी केही हप्ता पहिला दक्षिण एसियाली मुलुकका विदेश मन्त्रीको भर्चुअल सम्मेलनमा चीनले नेपाललाई 50 लाख RMB बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो र चीन सरकारले अनुदानमा 20,000 थान अक्सिजन सिलिन्डर पनि उपलब्ध गराउने घोषणा गरेको थियो र त्यो सामग्रीहरू समेत आइसकेको छ। त्यसैगरी गत वैशाख 18 गते अमेरिकाले नेपाललाई 85 लाख अमेरिकी डलर सहयोगको घोषणा गरेको थियो भने सोही घोषणा अनुसार अब स्वास्थ्य सामग्रीहरू लिएर अमेरिकी जहाज काठमाडौँका लागि उडिसकेको छ र अबको केही घण्टामा काठमाडौँमा अवतरण गर्ने समेत बताइएको छ। त्यसैगरी यति बेलामा भारतले पनि नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाएको छ र यति बेला कोरोनासँग जुझ्नको लागि भारत आफैले सहयोग समेत खोजिरहेको छ। तर पनि भारतबाट नियमित रूपमा आइरहेका सामग्रीहरू सुचारुको लागि नेपालले आग्रह गरिरहेको छ। त्यसैगरी थाइल्यान्डका विभिन्न संस्थाले समेत नेपाललाई सहयोग गरेका छन्। त्यहाँबाट 24 अक्सिजन कन्सन्ट्रेटर र अन्य स्वास्थ्य सामग्री सहयोग आएको छ। त्यसैगरी बंगलादेशले पनि नेपाललाई सहयोग गरेको छ भने महामारी नियन्त्रणका लागि दक्षिण एसियाली मुलुक बंगलादेशले पनि नेपाललाई सहयोग गरेको हो। बंगलादेशले 5000 भाइल्स रेमडेसिभिर अनुदानमा उपलब्ध गराएको थियो। त्यसैगरी स्पेनले पनि नेपाललाई स्वास्थ्य सामग्री पठाएको छ। स्पेनले बिहिबार एक चार्टर विमानद्वारा स्वास्थ्य सामग्री पठाएको थियो। त्यसैगरी फिनल्यान्डले पनि सहयोग गरेको थियो भने फ्रान्सले पनि सहयोग गरेको छ। जर्मनीले पनि सहयोग गरेको छ। बेलायतले पनि नेपाललाई सहयोग गरेको छ। त्यसैगरी ओमानले सहयोग गरेको छ भने त्यसैगरी कम्बोडियाले पनि विभिन्न स्वास्थ्य सामग्री प्रदान गरेको छ। त्यसैगरी बेल्जियमले पनि 10 लाख
सर्जिकल मास्क प्रदान गरेको छ भने यसका साथै 2000 नासल अक्सिजन कैनुलस पनि प्रदान गरेको छ। त्यसैगरी युरोपेली युनियनले पनि नेपाललाई सहयोग गरेको छ। आउनु सब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) अनुसार सरकार गठनको प्रक्रिया सुरु गर्न संसद विघटन गरेर संविधान फाल्ने षड्यन्त्र भएको टिप्पणी गरेका छन्। बिहीबार सामाजिक सञ्जाल फेसबुकमा उनले धारा 76(5) को सरकार गठनको प्रक्रिया सुरु गर्न 24 घण्टा पनि समय नदिनु षड्यन्त्र भएको बताएका छन्। सामान्यतया नयाँ सरकार गठनका लागि न्यूनतम 3 दिनको समय दिन्छ भने तर एकाएक 24 घण्टाको समय पनि नदिई गठन आह्वान गर्नु भनेको संसदलाई विघटन गरेर संविधान फाल्ने षड्यन्त्र भन्दा अरु केही पनि हुन सक्दैन भन्दै उनले भनेका छन्। विशेष गरी राष्ट्रपतिको कदम संसद विघटन गरेर संविधान फाल्ने षड्यन्त्र हो भन्दै रामचन्द्र पौडेलले भनेका छन्। आउनु सबको समाचार तर्फ लागौं। दर्शकवृन्द, सरकारलाई शुक्रबार साँझ 5 बजेसम्मको समय सीमा दिएर नयाँ सरकारको विकल्प दिन राष्ट्रपतिले गरेको आह्वान विरुद्ध रिट दायर गर्न अधिवक्ताहरू सर्वोच्च अदालत पुगेका छन्। अधिवक्ता सन्तोष भण्डारी, रामबहादुर शाही, शैलेन्द्र अम्बेडकर, वीरभद्र जोशी छुट्टा छुट्टै रिट लिएर सर्वोच्च अदालत पुगेका हुन्। यो समाचार तयार पार्दासम्म उनीहरूको रिट दर्ता भने भइसकेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार 5 बजेसम्मको समय दिएर दलहरूलाई वर्तमान सरकारको विकल्प दिन आह्वान समेत गरेकी थिइन्। विशेष गरी राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध रिट लिएर सर्वोच्च अदालतमा अधिवक्ताहरू पुगेका छन्। आउनु सब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री नियुक्तिका लागि विश्वासको मत प्राप्त गर्ने आधार पेश गर्न राष्ट्रपतिले दिएको समयावधि छोटिँदै गर्दा दलहरूले आन्तरिक छलफल तीव्र बनाएका थिए। विपक्षी दलहरू वैकल्पिक सरकार बनाउने प्रयासमा जुटेका छन् भने सत्तारूढ एमालेका नेताहरूले जनता समाजवादी पार्टी जसपाले साथ दिने समेत दावी गर्ने बताएको छ। यसै सम्बन्धी एउटा प्रश्न उब्जिएको छ, महन्त ठाकुर आफै प्रधानमन्त्री कि ओलीका सारथी भन्ने प्रश्न उब्जिएको छ। आउनु सब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, यातायात सम्बन्धी तपाईहरुलाई केही जानकारी दिन चाहे। अहिले नेपाल सरकारले देशभर यातायात ठप्प नै पारेको छ। कुनै जिल्लामा मात्रै सवारीमा जोरबुजुर प्रणाली लागू गर्ने दिई सवारी सञ्चालन गरिएको छ र अरु सबै जिल्लाहरूमा ठप्प नै पारिएको छ। त्यसैगरी अब बाँकी रह्यो विद्यार्थीको परीक्षा सम्बन्धी। दर्शकवृन्द, विद्यार्थीको परीक्षा सरकारले भौतिक उपस्थितिमा हुन नसक्ने बताइसकेको छ। यसअघि एसई र कक्षा 12 को परीक्षा पनि सरकारले स्थगित गरिसकेको छ र यस सम्बन्धी छिटै निर्णय गर्ने समेत बताएको छ। सबै विद्यार्थीहरूको परीक्षा अब भौतिक उपस्थितिमा नभई अनलाइनबाट वा अन्य माध्यमबाट हुने बताइएको छ। सरकारले यसबारे आधिकारिक कुनै निर्णय गर्यो भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। आउनु आजको अन्तिम समाचार तर्फ लागौं। दर्शकवृन्द, संविधानमाथि पटक पटक कु गरेको भन्दै राष्ट्रपति र प्रधानमन्त्रीलाई अध्यस्त गर्न नेपाली कांग्रेस सम्बन्ध तरुण दलले माग गरेको छ। तरुण दल अध्यक्ष जेठजङ बस्नेतले विज्ञप्ति जारी गरी राष्ट्रपतिको भूमिका सबै नागरिकको अभिभावक हुनुपर्नेमा प्रधानमन्त्रीको कार्यन्दार र संविधानको भक्षक जस्तो देखिएको भन्दै महाभियोग प्रस्तावबाट हटाउनु पर्ने बताएका छन्। विशेष गरी संविधानमाथि कु भयो, राष्ट्रपति र प्रधानमन्त्रीलाई अध्यस्त गरौं भन्दै तरुण दलले भनेको छ। दर्शकवृन्द, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।